जय मसी सबै जनालाई हामी चाहिँ यहाँ खाना खानुको लागि आएको छौ हामीले खाना खाइसक्यौँ यहाँ हेर्नुहोस् न कति राम्रो क्रिसमस पनि यहाँ त नोभेम्बरदेखि नै सुरु हुँदो रहेछ सबै सजाएर झिलिमिली बनाउँदो रहेछ यहाँनिर चाहिँ देखिँदैछ क्रिसमस ट्री कति मजाको यहीँनिर यो रेस्टुरेन्टमै दोकान पनि रहेछ यहाँ गिफ्ट दोकानहरू अरे यहाँ चाहिँ गिफ्टहरू किन्ने दोकानहरू रहेछ यहाँनिर कति मजाको रहेछ हामी चाहिँ अहिले जोर्जियाको डाउन टाउनमा जाँदैछौँ तपाईँहरूले देख्नुहुँदैछ यो अगाडिको सिन देख्नुहुँदैछ तपाईँहरूले हामी चाहिँ एकछिन गाडीबाटै हेर्नेछौँ डाउन टाउनमा कस्तो छ भनेर गाडीभित्रबाटै यसो घुम्नेछौँ हामीहरू तपाईँहरूलाई पनि देखाइदिन्छु अलिकति रातिको सिन हो त्यति राम्रो हुँदैन रातिको सिन चाहिँ पुरा देख्नु पाइँदैन रातिको सिन चाहिँ दिउँसो हो भनेदेखि चाहिँ मजाले देख्नु पाइन्छ अब यो रातिको सिन त त्यति साह्रो राम्रो देखिँदैन यहाँ चाहिँ एकदमै ट्राफिक चाहिँ पुरा हुँदो रहेछ जर्जियामा चाहिँ यहाँ डाउन टाउन आइपुग्यो यहाँ देख्नुहुँदैछ तपाईँहरूले सिएनएनको ऊ त्यहाँनिर यो डाउन टाउन हो अलिकति मात्रै छ झलक हुन्छ थ्याङ्क यू गड ब्लेस यू बाई बाई